एउटा भनाइ के छ भने राजनीतिज्ञहरू त्यहाँ त्यहाँ पुग्छन् जहाँ उनले भोटको आस देख्छ। पछिल्लो समय नेपालका राजनीतिज्ञहरू, ठुला नेताहरू, प्रधानमन्त्रीहरू, विपक्षी दलका ठुल्ठुला नेताहरू, अध्यक्षहरू कहाँ देख्नुहुन्छ? सामाजिक सञ्जालमा देख्नुहुन्छ, या त टियु ग्राउन्डमा, या त मूलपानीमा तपाईँहरूको क्रिकेट म्याचको दिन आउनुहुन्छ, किनभने तिनले त्यहाँ सायद भोट देखेर आइरहेछन्, अनुहार देखाउनु, अथवा मलाई पनि यो देशको माया छ भन्न आइरहेछन् भनेर आम मान्छेले टिप्पणी गर्ने हो, राजनीतिक विश्लेषण हो। तपाईँलाई मैले सोधेँ, आउँछन् वास्तवमा किन नेताहरू तपाईँको स्टेडियममा म्याच हेर्न आज जस्तो गर्छन् नि त्यतिखेर? अनि अघिल्लो पटक तिनै मान्छेले महिनौ अगाडिको म्याचमा विजयी हुँदाखेरि यी खेलाडीहरूलाई 2 लाख रुपियाँ, 1 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ दिने भनेर बाचा गरे हुन्छ। तर त्यो बाचा अधुरै छ, तर फेरि निर्धक्क लाज पचाएर फेरि अर्को म्याच हेरेर हामी प्रतिबद्ध छौँ भनेर ढाडस दिन आइरहनुहुन्छ। तपाईँले बोलाउनुहुन्छ एटेन्सन ड्र गर्नको लागि कि उनीहरू आफै आउँछन् कि त्यहाँभित्र अरू केही कारण छ? होइन, अब नेपाल क्रिकेट भनेको एउटा साझा प्रपर्टी हो। यहाँ नेपाल भन्नासाथ देशको प्रधानमन्त्रीदेखि लिएर देशको हरेक नागरिक जोडिने, तर ढोङ भयो भन्छन् धेरै मान्छे। हजुर, अब यो मान्छेको विश्लेषण जसरी गरे पनि हुन्छ। जस्तै हिजो मात्र हामी प्रधानमन्त्रीज्यूको भनौँ न सचिवालयमा बालोटार निवासमा बसेर एउटा रात्रि भनौँ न हाइटी प्रोग्राम जुन भएको थियो, त्यसमा चाहिँ अब प्रधानमन्त्रीज्यूले के आश्वासन दिनुभएको छ भने यो जति प्राइज डिस्ट्रिब्युसनहरू अनाउन्स भए, त्यो अनाउन्स भएर खेलाडीहरूले, क्रिकेट सङ्घले हामीले यो उपलब्ध गराउनु पाउँदा चाहिँ हामीलाई एकदमै दुःख लागेको छ भन्ने हिजो उहाँले एउटा प्रतिबद्धता सबैलाई भन्नुभएको छ। त्यो सँगसँगै खेलकुद मन्त्री पनि त्यही हुनुहुन्थ्यो, युवा तथा खेलकुद मन्त्रालयका सचिवजीहरू पनि त्यही हुनुहुन्थ्यो, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवजी पनि त्यही हुन्थ्यो, सबै जिम्मेवार व्यक्तिहरू एक ठाउँमा हिजो भएको भएर चाहिँ उहाँले यो भन्नुभएको छ, अबको दिनमा चाहिँ यदि साँच्चीकै नेपाली खेलकुदमा लागेर कसैले सफलता हासिल गर्छन् भने त्यसको 7 देखि 15 दिनमा चाहिँ हामी खेलाडीहरूलाई चाहिँ पाउने जुन रकमहरू छन् जिते बापतको, त्यो प्रोभाइड गर्छु भनेर।